नमस्ते, मेरो नाम चाहिँ केशव गौतम हो। आज चाहिँ म हाम्रो गिगा इआरपीमा सेक्युरिटी फिचरले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। सबैभन्दा पहिला जस्तो सेक्युरिटीको कुरा चाहिँ गिगामा कसरी ह्यान्डल हुन्छ भन्ने कुरा बुझौँ हैन। यसमा चाहिँ दुईटा किसिमको सेक्युरिटी प्रोभिजन छ गिगामा। एउटा चाहिँ जब रोल जस्तो दुईटा किसिमको रोल अथवा सेक्युरिटीको प्रोभिजन छ। एउटा चाहिँ जब रोलको कुरा भयो, अर्को चाहिँ डेटा रोलको कुरा भयो। जस्तो जब रोल भनेको चाहिँ हामीले मेनु लेभल पर्मिसनलाई जब रोल भनेका छौँ। त्यो भनेको चाहिँ जस्तो हजुरले कुनै युजरलाई कुनै एउटा स्पेसिफिक टास्क मात्रै पर्फर्म गर्न दिने हो भने त्यो चाहिँ मेनु कुन मेनु सो गर्ने अनि कुन हाइड गर्ने भन्ने कुरा चाहिँ जब रोलले ह्यान्डल गर्ने भयो। अर्को डेटा रोल भनेको चाहिँ जस्तो हजुरहरूको अर्गनाइजेसनमा जस्तो विभिन्न खालको अर्गनाइजेसन स्ट्रक्चर हुनसक्छ हैन। जस्तो मल्टी डिपार्टमेन्ट अब थुप्रै डिपार्टमेन्टहरू हुनसक्यो अथवा ब्रान्चहरू थुप्रै हुनसक्यो, बिजनेस युनिटहरू अथवा लिगल इन्टिटिजहरू पनि फरक हुनसक्छ ग्रुप अफ कम्पनी छ भने। त्यो सिनेरियोमा चाहिँ कस्तो खालको भइदिन सक्छ भने कुनै एउटा युजरलाई चाहिँ मानौँ अब हामीले अहिले इक्जाम्पलको लागि चाहिँ ब्रान्चको केस लिउँ हैन। जस्तो एउटा चाहिँ हेड अफिसको युजर भयो, अर्को चाहिँ ब्रान्चको युजर भयो अरे मानौँ। हेड अफिसको युजरको लागि चाहिँ सबै इम्प्लोइहरूको डेटा एक्सेस गर्न पाउने खालको प्रोभिजन हुनसक्छ, अथवा कुनै ब्रान्चको युजरको लागि चाहिँ आफ्नो ब्रान्चको मात्रै इम्प्लोइहरूको डेटा हेर्न पाउने अथवा इन्ट्री गर्दा पनि आफ्नो मात्रै ब्रान्चमा डेटा इन्ट्री गर्न पाउने भन्ने टाइपको हुनसक्छ। भनेपछि त्यस्तो खालको सिनेरियोलाई चाहिँ यो डेटा रोलले ह्यान्डल गर्छ, जसलाई चाहिँ हामीले सेक्युरिटी प्रोफाइल भनेका छौँ। अब जब रोलले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यहाँ मैले राखेको छु। जस्तो जब रोलले चाहिँ के गर्छ त, यसको पर्पज चाहिँ के हो त भन्दाखेरि यसले मेनुहरू हाइड गर्ने काम गर्छ हैन। जसलाई जे कुराको एक्सेस दियो त्यो मात्रै उहाँहरूले देख्नुहुन्छ, अरू सबै हाइड हुन्छ। अनि त्यसपछिबाट अर्को भनेको चाहिँ त्यो सो भएको मेनुमा पनि के एक्सन चाहिँ उसलाई पर्फर्म गर्न दिने। त्यो भनेको कस्तो भन्दाखेरि कुनै एउटा पेजको एक्सेस चाहिँ छ उहाँलाई, तर त्यो डेटा चाहिँ भ्यू गर्ने मात्रै एक्सेस हो कि एड गर्ने पनि एक्सेस हो कि अथवा डिलिट गर्ने पनि एक्सेस हो कि भन्ने कुरा पनि यही जब रोलबाटै कन्ट्रोल हुन्छ। जस्तो मानौँ कुनै एचआरमा एउटा इम्प्लोइ एड गर्नु पऱ्यो भने त्यो एड गर्ने पर्मिसन दिन चाहिँ पाइन्छ कुनै युजरलाई। अब त्यो युजरलाई मैले डिलिट गर्ने अथवा एडिट गर्ने चाहिँ पर्मिसन दिन्न भन्न पनि पाइयो। त्यसरी यो चाहिँ जब रोलले यो कुराहरू जस्तो एउटा चाहिँ मेनुहरू के काम गर्न दिने नदिने, हाइड गर्ने कि सो गर्ने भन्ने कुरा ह्यान्डल गर्ने भयो। अर्को चाहिँ काम गर्दा पनि के एक्सन पर्फर्म गर्न दिने भन्ने कुराहरू चाहिँ यो जब रोलले ह्यान्डल गर्यो। अनि यसको जब रोलको इक्जाम्पल भनेको अब एचआर एडमिन अथवा पेरोल अफिसर भनेर हजुरहरूले रोल क्रिएट गर्न पाइयो हैन। अनि पेरोल अफिसरलाई चाहिँ पेरोलको मोडुलको मात्रै एक्सेस दिन पाउनु भयो, त्यस्तो खालको हुन्छ। अब त्यसपछिबाट डेटा रोलमा चाहिँ के हुन्छ भने डेटा रोललाई चाहिँ हामीले सेक्युरिटी प्रोफाइल भनेका छौँ। जस्तो हुनसक्छ हजुरहरूको चाहिँ अब जुन अर्गनाइजेसनमा चाहिँ ब्रान्च हुनसक्यो हैन अथवा डिपार्टमेन्टहरू हुनसक्यो। अहिले मैले ब्रान्चको केसमा भन्दाखेरि अघि मैले भने जस्तै कुनै युजरलाई चाहिँ सबै इम्प्लोइको डेटा एक्सेस दिनु पऱ्यो, कुनै युजरलाई चाहिँ एउटा ब्रान्चको मात्रै दिनु पऱ्यो, अथवा कुनै युजरलाई चाहिँ एउटा ब्रान्चभित्र पनि एउटा कुनै स्पेसिफिक डिपार्टमेन्टको मात्रै डेटा एक्सेस दिनु पऱ्यो, अथवा कुनै युजरलाई चाहिँ ब्रान्चमा केही पनि रेस्ट्रिक्सन नराख्ने सबै ब्रान्चको फाइनेन्स डिपार्टमेन्टको इम्प्लोइको मात्रै हेर्न दिने डेटा भन्ने त्यस्तो खालको डिपार्टमेन्ट लेभल मात्रै पनि हुनसक्यो, अथवा ब्रान्च प्लस डिपार्टमेन्ट हुनसक्यो, अथवा बिजनेस युनिट प्लस ब्रान्च हुनसक्यो, अथवा लिगल इन्टिटी प्लस ब्रान्च हुनसक्यो। यो चाहिँ मल्टिपल कम्बिनेसनमा पनि काम गर्न सक्नुहुन्छ। सेक्युरिटी प्रोफाइलले चाहिँ त्यो कुराहरू ह्यान्डल गर्छ। समरीमा भन्दाखेरि चाहिँ जब रोलले जस्तो मेनु लेभलको कन्ट्रोलिङ हाइड सोको काम गर्यो र एक्सन के पर्फर्म गर्न पाउने भन्ने काम गर्यो भने डेटा रोलले चाहिँ कसको डेटाहरू एक्सेस गर्न पाउने भन्ने काम गर्यो। अब गिगा इआरपीमा चाहिँ यो कसरी हुन्छ त भन्ने कुरा चाहिँ हामी प्र्याक्टिकल डेमोमा हेर्छौँ हैन। जस्तो हजुरले सबैभन्दा पहिला यहाँ सेटअपमा जानुभयो भने चाहिँ यसमा युजर क्रिएट गर्ने ठाउँ छ।
युजर क्रिएट गर्ने पेजमा जानुभयो भने यहाँ अलरेडी भइसकेको युजरहरू चाहिँ यसरी आउने भयो। नयाँ युजर क्रिएट गर्न चाहिँ क्रिएट न्यू गरेर पनि युजर क्रिएट गर्न सक्नुहुन्छ। युजर क्रिएट गर्दाखेरि चाहिँ यो युजरको इमेल राख्नुपर्ने हुन्छ, उहाँको नेम राख्ने, अनि कुनै इम्प्लोइको युजर हो भने इम्प्लोइ छान्न पनि सक्नुहुन्छ। अनि यहाँनिर त्यो युजरलाई चाहिँ रोल असाइन गर्न सक्नुहुन्छ के। यहाँनिर जस्तो मानौँ यो युजरलाई चाहिँ के रोल दिने भनेर यो रोल फेरि मल्टिपल सेलेक्सन गर्न सक्नुहुन्छ। अब अहिलेको सुरुमा चाहिँ हामीले जस्तो मेनु लेभल पर्मिसन हेरौँ होइन। जस्तो मैले मानौँ यो युजरलाई चाहिँ सेल्स बिल ओन्ली भनेर एक्सेस दिएँ। जस्तो मैले एउटा अलरेडी युजर पनि बनाएको छु, यहाँ अनिस पुरी भन्ने युजरलाई चाहिँ मैले सेल्स बिल्स ओन्ली भन्ने रोल दिएको छु। अब यो सेल्स बिल ओन्ली भन्ने रोलको नाम चाहिँ त्यो भयो। अब त्यो रोल पाउने मान्छेले के एक्सन गर्न पाउने त भन्ने कुरा चाहिँ रोल्स एन्ड पर्मिसन भन्ने पेजमा गएर चाहिँ हजुरले सेट गर्न सक्नुहुन्छ। यसमा जाने अनि यसमा गएर चाहिँ यहाँनिर रोल सेलेक्ट गर्ने। जस्तो रोल चाहिँ सेल्स बिल ओन्ली भन्ने रोल भयो भने अब यहाँनिर यसरी आउने भयो। अब सेल्स बिलको चाहिँ यहाँनिर सेल्सभित्र सेल्स इन्भोइस भनेर छ। अब मैले सेल्स इन्भोइसमा चाहिँ फुल एक्सेस दिएँ भनेको यहाँ तपाईँले क्रिएट गर्ने मात्रै एक्सेस दिन नि मिल्छ, अथवा अपडेट गर्ने मात्रै एक्सेस दिन नि मिल्छ, डिलिट गर्ने मात्रै दिन नि मिल्छ। अहिलेको केसमा मैले सेल्स बिल भन्ने पेज मात्रै दिएँ, तर यो पेजभित्र चाहिँ सबै कुरा सबै एक्सन पर्फर्म गर्ने अथोरिटी दिएँ। अब यसरी मैले यो रोललाई सेभ गरेँ भने अब त्यो अनिस भन्ने युजरले लगइन गर्दाखेरि चाहिँ जस्तो अहिलेको लागि चाहिँ मैले अनिस भन्ने युजरबाट लगइन गर्छु। अनिस भन्ने युजरबाट लगइन गर्दाखेरि चाहिँ अब यो अकाउन्टिङ भन्ने मेनु मात्रै देखियो, यो भित्र पनि सेल्स इन्भोइस भन्ने मेनु मात्रै उसलाई सो भयो, अरू जम्मै कुराहरू चाहिँ उसकोबाट हाइड भयो। यसरी जस्तो जब रोलले चाहिँ यसरी काम गर्ने भयो। यो मेनु लेभल पर्मिसनको कुरा भयो। अब सेक्युरिटी प्रोफाइलले चाहिँ कसरी काम गर्छ भन्ने हेरौँ होइन। सेक्युरिटी प्रोफाइलको लागि चाहिँ यहाँनिर सेटअपभित्र हजुरले सेक्युरिटी प्रोफाइल भनेर देख्नुहुन्छ। सेक्युरिटी प्रोफाइलमा जानुभयो भने हजुरले यहाँनिर सेक्युरिटी प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। जस्तो सेक्युरिटी प्रोफाइलमा चाहिँ मैले यसको नाम जस्तो मैले अहिले ब्रान्चलाई बेस इक्जाम्पल बनाउँदैछु है। जस्तो मैले हेटौँडा ब्रान्च भनेर एउटा सेक्युरिटी प्रोफाइल बनाएँ। हेटौँडा ब्रान्च डेटा अल इम्प्लोइ डेटा एक्सेस भने। अब हेटौँडा ब्रान्च यो भनेको चाहिँ यसको नाम हजुरले जे दिन पनि पाउनुभयो। हेटौँडा ब्रान्चको सबै इम्प्लोइको डेटा चाहिँ हेर्न पाउने भनेको। अब त्यसो भए यहाँनिर अब सेक्युरिटी प्रोफाइलले कसरी काम गर्छ भने यहाँ अर्गनाइजेसन सेक्युरिटी भनेको छ। अनि अर्गनाइजेसन सेक्युरिटीमा चाहिँ लिगल इन्टिटी छ, बिजनेस युनिटहरू छन्, ब्रान्च छ, अनि डिपार्टमेन्ट छन्। त्यसै गरी पोजिसन सेक्युरिटी भनेको छ। पोजिसन सेक्युरिटीमा चाहिँ यो लेबल छ, डेजिग्नेसन छ, ग्रेड छ, अनि इम्प्लोइमेन्ट टाइप छ। त्यसै गरी पोजिसन यसमा चाहिँ फुल टाइम हो कि पार्ट टाइम, रेगुलर कि टेम्पोररी भन्ने कुरा पनि छ। जस्तो अहिलेको इक्जाम्पलमा हामीले कुनै युजरलाई चाहिँ हेटौँडा ब्रान्चको मात्रै डेटा एक्सेस गर्न दिँदैछौँ भने हजुरले अरू केही सेलेक्ट गर्नु परेन, सिधै हेटौँडा ब्रान्च यो ब्रान्चभित्र आएर हेटौँडा ब्रान्च भन्ने सेलेक्ट गरेर चाहिँ सेभ गर्न सक्नुहुन्छ होइन। यसरी सेक्युरिटी प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। अब यो सेक्युरिटी प्रोफाइल क्रिएट भएपछि चाहिँ मानौँ हजुरले अब यसलाई यसरी पनि गर्न सकिन्छ है। जस्तो हजुरले हेटौँडा ब्रान्चको यो बिजनेस यो हाइड्रो लिमिटेड भन्ने बिजनेस युनिटको मात्रै डेटा हेर्न दिन्छु कुनै युजरलाई भनेर त्यसरी सेक्युरिटी प्रोफाइल बनाउन पनि पाइन्छ। अथवा हेटौँडा ब्रान्चको यो डिपार्टमेन्टको आइटी डिपार्टमेन्टको मात्रै डेटा हेर्न दिन्छु भन्न नि पाइन्छ। अथवा म यो ब्रान्चमा रेस्ट्रिक्सन राख्दिनँ, यो बिजनेस युनिटको सबै डेटा एक्सेस गर्न दिन्छु भन्न नि पाइन्छ। त्यो चाहिँ फरक फरक सेक्युरिटी प्रोफाइल हजुरले क्रिएट गर्नु पर्यो। जस्तो अब यो बिजनेस युनिटको लागि मात्रै डेटा हेर्न दिने हो भने अब छुट्टै एउटा सेक्युरिटी प्रोफाइल बनाउने, त्यो सेक्युरिटी प्रोफाइलमा चाहिँ यो बिजनेस युनिट छान्ने। अहिलेको केसमा मैले हेटौँडा ब्रान्चलाई नै ओके गरेँ। अब हेटौँडा ब्रान्च भनेर यसरी क्रिएट गरेँ सेक्युरिटी प्रोफाइल। सेक्युरिटी प्रोफाइल त क्रिएट भयो। अब कुन युजरलाई चाहिँ यो हेटौँडा ब्रान्चको डेटा एक्सेस गर्न दिने भन्ने कुरा चाहिँ अब फेरि युजरमै जानुपर्ने हुन्छ। युजरमा गएर अहिले मैले एउटा हेटौँडा ब्रान्च भनेर युजर पनि बनाएको छु।
हेटौँडा ब्रान्च भनेर युजर बनाएको छु, यो युजरमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँनिर सेक्युरिटी प्रोफाइल भन्ने अप्सन छ कि यो सेक्युरिटी प्रोफाइल चाहिँ हेटौँडा ब्रान्च अल इम्प्लोइ डाटा एक्सेस भन्ने सेक्युरिटी प्रोफाइल चाहिँ यो युजरलाई मैले सेलेक्ट गरेँ हैन। यसरी सेलेक्ट गरेर अपडेट गरिसकेपछि चाहिँ अब त्यो युजरबाट लगइन गरेर हेरौँ है। जस्तो हेटौँडा ब्रान्च भन्ने युजरबाट चाहिँ लगइन गरेर हेरौँ। हजुरले अघिनको मेनु पर्मिसन र यो जब पर्मिसनको डिफ्रेन्स पनि यहाँ म भन्छु। जस्तो के भयो भन्दाखेरि अघिनको युजरलाई चाहिँ मैले यो सेल्स इन्भोइसको मात्रै एक्सेस दिएको थिएँ, त्यो चाहिँ मेनु लेभलबाट कन्ट्रोल गरेको थिएँ। अब यो हेटौँडा ब्रान्च भन्ने युजरलाई चाहिँ मैले एक्सेस मेनुको एक्सेस चाहिँ सबै दिएको छु, तर डेटा हेर्दाखेरि चाहिँ हेटौँडा ब्रान्चको मात्रै हेर्न दिने भनेको छु। त्यो भएपछि यहाँनिर पिआइएसमा गएर इम्प्लोइ लिस्टमा क्लिक गर्नुभयो र भ्यू इम्प्लोइमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँनिर हजुरले इम्प्लोइ लिस्ट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी यो सेलेक्ट गर्दाखेरि चाहिँ अब हजुरले यहाँनिर जस्तो जो युजर छन् हेटौँडा ब्रान्चमा त्यो युजर मात्रै देख्नुभयो। जस्तो अहिले यहाँ ठ्याक्कै फरक हेर्दाखेरि चाहिँ इक्जाम्पलको लागि मैले यो चाहिँ सबै एक्सेस भएको सबै ब्रान्चको एक्सेस भएको युजर हो। यो चाहिँ यो एचआर डेमो भन्ने यो युजरलाई यो युजरबाट हेर्दाखेरि चाहिँ यहाँनिर हेटौँडा ब्रान्च हेटौँडा ब्रान्च हेटौँडा ब्रान्च हेटौँडा ब्रान्च भनेर छ हैन। अब टोटलमा कतिजना इम्प्लोइ रहेछन् त 52 जना। तर यो युजरबाट यसमा ब्रान्च पनि हेरौँ न। यसमा यो भ्यूलाई हजुरले कस्टमाइज गर्न नि मिल्छ। यसमा मैले यो भ्यूमा ब्रान्च पनि एड गरेर हेर्छु। जस्तो यसमा ब्रान्च पनि सो गरौँ, यो भएपछि क्लियर हुन्छ। जस्तो यो भ्यूमा चाहिँ हजुरले यसमा अथवा यो अर्को भ्यूबाट हेरौँ न, नत्र यहाँ भ्यू पनि डिटेल अर्को गर्न पनि सकिन्छ। यो स्ट्यान्डर्ड भ्यूमा चाहिँ सक्यो अरे हो ल। स्ट्यान्डर्ड भ्यूमा यहाँ ब्रान्च पनि देखियो हैन। जस्तो मैले हेटौँडा ब्रान्च भनेर सेलेक्ट गरेपछि यो युजरलाई चाहिँ कतिवटा देखियो त 49 वटा इम्प्लोइहरू मात्रै देखियो। यो जम्मै इम्प्लोइहरूको ब्रान्च चाहिँ हेटौँडा मात्रै छ हैन। जस्तो यताबाट मेन सबै युजर जस्तो सबै पर्मिसन भएको युजरमा हेर्नुभयो भने यहाँ 3 जना चाहिँ हेड अफिस काठमाडौँ भन्ने ब्रान्चको पनि छ हैन। तर यो 3 जना चाहिँ अब त्यो युजरलाई देखिएन। अब यसलाई फेरि हेर्दाखेरि चाहिँ जस्तो इक्जाम्पलको लागि मैले फेरि एउटा अर्को सेक्युरिटी प्रोफाइल बनाएँ। सेक्युरिटी प्रोफाइलमा चाहिँ काठमाडौँ हेड अफिस काठमाडौँ भनेर बनाउँछु। यसमा चाहिँ अफिस काठमाडौँ भनेर बनाएँ। यो युजरले चाहिँ काठमाडौँ ब्रान्चको मात्रै डेटा हेर्न पाउने भने अब मैले त्यही अघिनको हेटौँडा ब्रान्च भन्ने युजरलाई नै अहिले डेमोको लागि चाहिँ त्यो युजरलाई नै म काठमाडौँ ब्रान्चको पर्मिसन दिन्छु। यो युजरलाई चाहिँ सेक्युरिटी प्रोफाइल चेन्ज गरेर हेरौँ हैन। सेक्युरिटी प्रोफाइल चाहिँ हेड अफिस काठमाडौँ भनेर यसरी मैले सेलेक्ट गरेँ। अब हजुरले यसमा लगआउट गरेर हेटौँडा ब्रान्च यही युजरबाट लगइन गरेर हेरौँ। यही युजरबाट लगइन गरेर हेर्दाखेरि चाहिँ हजुरले यही भ्यू इम्प्लोइमा जानुभयो भने यो 3 जना मात्रै इम्प्लोइ देखियो। किन भन्दाखेरि काठमाडौँ ब्रान्चमा चाहिँ यो 3 जना मात्रै इम्प्लोइ थियो। यसरी सेक्युरिटी प्रोफाइलले चाहिँ गिगामा यसरी काम गर्छ। अनि यो सेक्युरिटी प्रोफाइलले चाहिँ यो इम्प्लोइको लिस्ट पेजमा मात्रै नभएर एभ्री रिपोर्टहरूमा अथवा जहाँ इम्प्लोइहरूको डेटा एक्सेस गर्नुपर्ने हुन्छ त्यो जम्मै कुराहरूमा चाहिँ अब उसले यो युजरले चाहिँ काठमाडौँ ब्रान्चको त्यो 3 जनाको मात्रै डेटा देख्छ। अब हेटौँडा ब्रान्चको पर्मिसन दिएको भए चाहिँ अघि 49 जनाको डाटा देख्थ्यो। त्यसरी यो सिस्टमभरि जहाँ इम्प्लोइ फिल्टर गर्नुपर्ने हुन्छ अथवा जहाँ इम्प्लोइको डेटा एक्सेस हुन्छ त्यो सबै ठाउँमा चाहिँ यसरी सेक्युरिटी प्रोफाइलले काम गर्छ हैन। हस्त आजको लागि यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।